हेलो एभ्रिवान, के छ सब ठिकठाक छ नि? ओके, सब ठिकठाक छ भने आज हामी पढ्छौँ के त फोटो इलेक्ट्रिक इफेक्टको तेस्रो लेक्चर है। अब फोटो इलेक्ट्रिक इफेक्टमा मैले तपाईलाई भनेको छु पहिलो लेक्चरमा बेसिक कन्सेप्ट अफ फोटोन राखेको छु। फोटोनको बारेमा ए टु जेड छ त्यहाँ फर्स्ट भिडियोमा है। फोटो इलेक्ट्रिक इफेक्ट लेक्चर 1 भनेर त्यहाँ छ है, त्यहाँ फोटोन नै लेखिएको छ। अब त्यसपछि फोटो इलेक्ट्रिक इफेक्ट के हो, जेनरली कुरोहरू के हुन्छ फोटो इलेक्ट्रिक इफेक्टमा, त्यो टर्मोलोजीहरू, वर्क फङ्सनहरू, थ्रेसोल्ड फ्रिक्वेन्सी, फोटो इलेक्ट्रिकमा त्यो मेन फोटो इलेक्ट्रिक इफेक्टमा कसरी हामी इलेक्ट्रोनलाई इजेक्ट गर्छौँ भन्ने कुरो डिटेल्समा राखिदिएको त्यो सेकेन्ड लेक्चर हो है। अब त्यही नै त्यो सेकेन्ड लेक्चरबाट नै तपाईलाई सबै थोक पुग्छ फोटो इलेक्ट्रिक इफेक्टको। तपाईले सबै क्वेसन्सहरू मजाले गर्न सक्नुहुन्छ, त्यसमा अप्ठ्यारो केही छँदै छैन है। अब आज हामी के गर्छौँ भने यो फोटो इलेक्ट्रिक इफेक्टको यो एक्सपेरिमेन्टल सेटअप हो। यो एक्सपेरिमेन्टल सेटअपमा जुन कि अलरेडी मैले बोलिसकेको छु, मात्र मैले फिगर बनाएको छैन, त्यो त्यसमा भएको फोटो इलेक्ट्रिक इफेक्टमा भएको सबै कुरो मैले बुझाइसकेको छु। त्यहाँ त्यो इलेक्ट्रोनलाई के भन्छ, त्यो करेन्टलाई के भन्छ, सबै कुरोहरू बोलिसकेको छु। यसैको जुन यो सेटअप गर्दैछु त्यो अलिकति फिगर बनाएको छु, यसमा केही पनि छैन त्यहाँ है। अब तपाईँको बोर्ड इक्जाममा आइदियो भने फिगर बनाउनु पर्ने हुन्छ। यदि बोर्ड इक्जामको छैन, इन्ट्रान्स पेटर्नमा हुनुहुन्छ भने तपाईँको त्यो सेकेन्ड भिडियोलाई नै मजाले पुर्याइदिन्छ। तर यसमा यो सेकेन्ड भिडियो र थर्ड भिडियोमा, यो थर्ड भिडियो फोटो इलेक्ट्रिक इफेक्टको यो तेस्रो थर्ड भिडियो हो, थर्ड लेक्चर हो यो। अब थर्ड लेक्चर र सेकेन्ड लेक्चरमा कि यहाँ जुन आज हामी पढ्छौँ स्टपिङ पोटेन्सियल, जुन मोस्ट इम्पोर्टेन्ट छ, त्यो जस्तै इन्ट्रान्समा पनि धेरै क्वेसन्सहरू स्टपिङ पोटेन्सियलबाट रिलेटेड नै क्वेसन्सहरू सोधिराखेको हुन्छ र बोर्डको लागि पनि स्टपिङ पोटेन्सियल इम्पोर्टेन्ट छ। त्यो स्टपिङ पोटेन्सियल आजको लागि एक्सपेरिमेन्टल पछि यही भिडियोमा स्टपिङ पोटेन्सियलबारे हामी मजाले कुराकानी गर्छौँ र त्यसको प्रब्लमहरू पनि सल्भ गर्छौँ। मात्रै कुराकानी होइन कि प्रब्लम सल्भ गर्छौँ, ताकि फेरि पटक पढ्नु नपरोस्, मात्रै अलिकति रिभिजन गरिदियो भने पुग्योस्। त्यो हिसाबले आज हामी स्टपिङ पोटेन्सियलको बारेमा पनि डिटेल्समै कुरा गर्छौँ। ओके, त्यसो भए आजको हाम्रो के भयो एक्सपेरिमेन्टल सेटअप र स्टपिङ पोटेन्सियल सँगसँगै। अब तपाईँले सेकेन्ड लेक्चर हेर्नु भएको छैन भने पनि यो थर्ड लेक्चरले नै सबै कभर गरिदिन्छ, त्यो पनि भयो। तर यो हेरिसकेपछि फेरि तपाईँले गएर सेकेन्ड लेक्चर हेर्नु होला र फर्स्ट लेक्चर त हेर्नै पर्छ, किनभने फोटोनको जबसम्म कन्सेप्ट आउँदैन तबसम्म तपाईँको केही पनि हुनेवाला छैन। र त्यही फोटोनको कन्सेप्टबाट पनि हामी एटमिक स्ट्रक्चरमा गएर पनि कुरा गर्छौँ, त्यही इनर्जी लेभलको कुरो पनि गर्छौँ। त्यही भएर त्यो फर्स्ट लेक्चर जुन फोटो इलेक्ट्रिक इफेक्टको फर्स्ट लेक्चर छ त्यो त बिर्सिनै भएन, त्यो पटक रिभाइज गर्नै पर्ने हुन्छ। ओके ल, त्यसो भए यो एक्सपेरिमेन्ट सेटअपमा हामी के गर्यौँ अब सुन्नुहोस्। यो पहिला यो भिडियोहरू हेर्नुभन्दा पहिला रमाइलोको लागि मात्रै नहेर्नुहोस् कि पेन कपी लिएर मजाले तपाईँलाई जे कन्फ्युजन छ अथवा पढ्नु भएको छैन त्यो लाइन बाई लाइन तपाईँले लेख्दै गर्नुहोस्, काम लाग्ने। मैले यसलाई सर्ट फर्ममा डिटेल्स त्यो कथा कहानी नलेखाएर यसमा भएको मेन कुरोहरू, मेन पोइन्टहरू मात्रै मैले निकालेर तपाईँलाई फालिदिन्छु र त्यो तपाईँले त्यो राख्नुपर्ने हुन्छ। ओके, ठिक छ। त्यसो भए हामी के गरौँ त एक्सपेरिमेन्टल सेटअप, र एक्सपेरिमेन्टल सेटअपमा एउटा मैले सानो फिगर बनाएको छु र यो फिगरको बारेमा मैले बोल्छु। ओके ल, हेर्नुहोस् यहाँ चेम्बर राखेको छु, यो ग्लासको इभ्याकुएटेड चेम्बर छ। यो केही पनि होइन, यो इभ्याकुएटेड चेम्बर भन्छ, खाली भन्छ। यो केसमा केही पनि छैन, एटम्स ग्यासहरू केही पनि छैन, ग्यासको एटम्सहरू पनि छैन, केही पनि छैन। इभ्याकुएटेड चेम्बर भन्छ, भ्याकुम चेम्बर। भ्याकुम यो खाली छ, यो खाली डब्बा हो, बुझ्दा भयो है। त्यसपछि यो एउटा दुईटा प्लेट लगाएको छु मैले, यहाँ दुईटा प्लेट छ, यो प्लेट र यो प्लेट। अब यो दुईटा प्लेटबाट अब के गर्छु भने एउटा प्लेटमा यहाँ मैले फोटोन पठाउँछु। के पठाउँछु? फोटोन पठाउँछु र यहाँबाट फोटोन आउँछ है। सुन्नुहोस् यहाँ है। त्यसपछि हामी सिधै तपाईँलाई बुझिसकेपछि हामी डाइरेक्ट पुग्छौँ स्टपिङ पोटेन्सियलमा, केही पनि छैन है। सुन्नुहोस्, अब यहाँ यो विन्डोबाट के गरेर फोटोन पठायो, के पठायो के अरे लाइट पठायो भन्दा पनि हुन्छ, लाइट इन्सिडेन्ट लाइट भन्दा पनि भयो, अथवा फोटोन पठायो। सिम्पल भाषामा तपाईँलाई मैले के भनेको छु, यो फोटो इलेक्ट्रिक इफेक्टमा लाइटलाई तपाईँले फोटोन सम्झिनुहोस् है। ल ठिक छ, लाइट पठायो, के अरे इन्सिडेन्ट लाइट भनौँ अथवा फोटोन भनौँ, ठिक छ कुरो। अब यो कहाँ आयो, कुनमा खस्यो? यो जुन प्लेटमा यो लाइट हामी जुन पठाउँछौँ यसलाई हामी के भन्छौँ? क्याथोड भन्छौँ। के भन्छौँ? क्याथोड भन्छौँ है, क्याथोड भन्छौँ। अथवा यसैलाई हामी के भन्छौँ? इमिटर पनि भन्छौँ। के भन्छौँ? इमिटर भन्छौँ, इमिट गर्छ के, इमिटर पनि भन्छौँ यसलाई, ठिक छ। यो जुन लाइट पठाएको प्लेटलाई के भन्छौँ? क्याथोड अथवा इमिटर। यहाँबाट इलेक्ट्रोन निस्किन्छ।
कसरी निस्किन्छ के निस्किन्छ फर्स्ट भिडियो के सेकेन्ड भिडियोमा मैले बोलेको छु। अब लाइट पठाउँदाखेरि सुटेबल फ्रिक्वेन्सीको पठाउने, मोनोक्रोमेटिक पठाउने, के पठाउने कुरा सबै मैले डिटेल्स कुरो गरिसकेको छु। सुटेबल फ्रिक्वेन्सी फोटो इलेक्ट्रिक इफेक्टमा हामीलाई इलेक्ट्रोन निकाल्नु छ, लाइटको हेल्पबाट मेटलको सर्फेसबाट के गर्नु छ, इलेक्ट्रोन निकाल्नु छ भने सुटेबल फ्रिक्वेन्सीकै पठाउनु पर्यो। अब यो त होइन कि जुन पाए त्यही फ्रिक्वेन्सीको पठाइदिने ताकि निस्किँदै ननिस्क, जब निस्किनु नै छैन, निस्किँदै ननिस्किने खाले नै पठायो भने त के अर्थ भयो, हो कि होइन? त्यही भएर हामीले सुटेबल फ्रिक्वेन्सीको लाइट पठाउनु पर्छ भनेर कुरो मैले अघि पनि बोले हो, यहाँ मैले फेरि बोले, तर अबदेखि बोल्दैन। ओके ल, त्यो सानो सानो कुरोहरूमा धेरै त्यो ठुलो त्यसमा गएर त्यो फसाउनु त्यो बेकार कुरो। ओके ल हेर्नुहोस्, यो क्याथोड भयो, त्यसपछि के भयो, यो क्याथोडलाई के भन्छ, इमिटर भन्छ। अब यो प्लेटलाई हामी के भन्छौँ, एनोड भन्छ। के भन्छौँ, एनोड भन्छौँ। अब यो एनोड हो भने यसको काम के हो, कलेक्ट गर्ने, कलेक्टर भन्छ है, कलेक्टर एनोड अथवा कलेक्ट। यहाँबाट निस्किन्छ, निकाल्ने प्लेट हो, यो रिसिभ गर्ने प्लेट हो। कसलाई रिसिभ गर्ने, कसलाई कलेक्ट गर्ने, त यहाँबाट जुन इलेक्ट्रोन निस्किन्छ त्यसलाई कलेक्ट गर्ने, त्यति मात्रै काम हो। एउटा निकाल्ने, अर्को समात्ने, कलेक्ट गर्ने। यहाँ एनोडमा आएर के हुन्छ, इलेक्ट्रोन कलेक्ट हुन्छ। ल अब सुन्नुहोस्, अब यसलाई हामी के भन्छ, इमिटर भन्छ, के अरे एमिटर भन्छ। के भन्छ, एमिटर है। अब करेन्ट आयो कि आएन, जस्तो इलेक्ट्रोन यहाँ गयो भने त्यो सर्किटमा जाँदाखेरि त यहाँ डिफ्लेक्सन देखाउँछ नि त, करेन्ट त गर्न सकिन्छ नि, मेजर गर्न सकिन्छ नि, नत्र भने त इलेक्ट्रोन आयो कि आएन कसरी थाहा हुन्छ, हो कि होइन? त्यही भएर के भयो, यो एमिटर भयो। ठिक छ, अब यसलाई हामी के भन्छौँ, ब्याट्री भन्छ। यो ब्याट्री भनौँ, र ब्याट्री विथ रिएस्टेट भन्दा पनि भयो, REOSTAT रिएस्टेट है। ल अब यो अब यसको काम पनि बुझिहाल्नुहोस् पहिला। अब यो काम बुझ्दाखेरि कस्तो हो भने बुझ्नुहोस्, अब यहाँबाट लाइट आयो, लाइट आउँदाखेरि यहाँ केमा फल भयो त, क्याथोडमा इन्सिडेन्ट भयो। अब यहाँबाट के भइदियो त, इलेक्ट्रोन निस्कियो, इलेक्ट्रोन निस्कियो। अब यो इलेक्ट्रोन निस्किँदाखेरि यहाँ सुन्दैनस्, यो इलेक्ट्रोन निस्किँदाखेरि जति इलेक्ट्रोन्सहरू निस्किन्छ त्यो सबै इलेक्ट्रोन्सको काइनेटिक इनर्जी सेम हुन्छ, सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी सेम हुन्छ, नहुन नि सक्छ, हुँदैन। सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी सेम हुँदैन, बुझ्नुहोस्, नहुने कुरो छोडिदिनुहोस्। सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी आफ्नै तरिकाको हुन्छ, डिफ्रेन्ट हुन्छ, बुझ्दा भयो। ठिक छ, अब सुन्दैछ। अब यसमा हामीले एउटा दुईटा पोइन्टहरू बुझ्नुपर्ने हुन्छ। हामीले के गर्न सक्छौँ भने पोइन्टहरू बुझ्नुहोस् पहिला। हामीले के गर्न सक्छौँ भने एनोड र क्याथोड बीचको पोटेन्सियल, एनोड र क्याथोड बीचको पोटेन्सियललाई हामीले चेन्ज गर्न मिल्छ है। के गर्न सकिन्छ त, हेर्नुहोस् त, पोटेन्शियल डिफरेंस बिट्विन एनोड एंड कैथोड can be changed with help of what? With help of battery and रिएस्टेट है। ल यसको हेल्पबाट हामीले यसको के पोटेन्शियल डिफरेन्स चेन्ज गर्न मिल्छ। एउटा पोइन्ट यो भयो, तपाईले पोटेन्शियल डिफरेन्स चेन्ज गर्न पाउनुहुन्छ। ठीक छ। ल अब दोस्रो नम्बर पोइन्टमा के बुझिदिनु पर्यो भने, दोस्रो नम्बर पोइन्टमा हामीले एनोडको पोटेन्शियललाई आफ्नो डिजायर अनुसार, आफ्नो निड अनुसार पोजिटिभ अथवा नेगेटिभ बनाउन सकिन्छ। कसको पोटेन्शियललाई? एनोड पोटेन्शियललाई। कसको पोटेन्शियललाई? एनोड पोटेन्शियललाई आफ्नो डिजायर अनुसार, आफ्नो निड अनुसार हामीले पोजिटिभ अथवा नेगेटिभ बनाउन सकिन्छ। के को रेस्पेक्टमा? विथ रेस्पेक्ट टु क्याथोड। ठीक छ, यो पोइन्ट पनि लेखिदिनुस् है। तपाईलाई मैले बुझाएँ, नत्र पनि यो बुझाउन पनि सकिन्छ मजाले, यो नलेखे पनि केही फरक पर्दैन। के गर्न सकिन्छ त? एनोड potential can be made positive or negative। पोजिटिभ अथवा नेगेटिभ बनाउन सकिन्छ। के को? with respect to what? with respect to
क्याथोडको रेस्पेक्टमा योलाई एनोडलाई पोजिटिभ अथवा नेगेटिभ हामी बनाउन सकिन्छ, हामीले जसरी निड हुन्छ त्यो अनुसारको है, जसरी आवश्यकता छ त्यो अनुसारको हामी पोजिटिभ नेगेटिभ बनाउन सकिन्छ। भनेपछि यसलाई कहिले पोजिटिभ कहिले नेगेटिभ बनाउनु पर्ने हुन्छ, कतिखेर बनाउनु पर्ने हुन्छ, म डिटेल्स गफसप गर्छु। ओके ल, त्यो कुरो पनि भयो है। अब यो कुरो यो पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 2 भइसक्यो। अब सुन्दिनुहोस्, अब छोडिदिउँ यो पोटेन्सियलको लफडा छोडिदिउँ है। अब के गरौँ भने यहाँबाट त के आयो, इन्सिडेन्ट फोटोन्सहरू आयो, लाइट छोडिदिउँ। अब के भनौँ, फोटोन्सहरू आयो। फोटोन आइसकेपछि के गर्यो त, इलेक्ट्रोनलाई स्ट्राइक गर्यो, सर्फेसमा स्ट्राइक गर्यो। सर्फेसमा स्ट्राइक गर्दाखेरि के भयो त, यहाँबाट इलेक्ट्रोन्सहरू इजेक्ट भए। अब इलेक्ट्रोन्सहरू इजेक्ट हुँदाखेरि के भयो त, एनोडले कलेक्ट गर्यो। एनोडले कलेक्ट गरिसकेपछि यो के हुन्छ त, यसरी इलेक्ट्रोनहरू जान्छ र एमिटर हुँदै ब्याट्री हुँदै फेरि कहाँ जान्छ त, क्याथोडमा जान्छ। अब यो यसरी जाँदाखेरि के भयो त, सर्किट कम्प्लिट भयो कि भएन? हो, जुन सर्किट कम्प्लिट हुन्छ अब चार्ज फ्लो भयो कि भएन? अब इलेक्ट्रोन नै फ्लो भयो नि त। अब यो इलेक्ट्रोन फ्लो हुँदाखेरि के भइदियो, सर्किट कम्प्लिट भयो। सर्किट जुन कम्प्लिट हुन्छ त्यसमा अब के हुन्छ, करेन्ट भयो। करेन्ट क्रिएट हुँदाखेरि त्यो करेन्टलाई हामी के भन्छौँ, त्यो करेन्टको नाम के हो त, फोटो करेन्ट भन्छ है। फोटो करेन्ट भन्छौँ, फोटो करेन्ट अथवा फोटो इलेक्ट्रिक करेन्ट पनि भन्न पाइयो, फोटो इलेक्ट्रिक करेन्ट भन्न पाइयो। कसरी निस्क्यो त, सुटेबल फ्रिक्वेन्सीको फोटोन पठाउँदाखेरि इलेक्ट्रोनहरू निस्क्यो र कलेक्टरमा एनोडमा गयो र एनोडबाट हुँदै एमिटर हुँदै ब्याट्री हुँदै कलेक्टरसम्म गयो, फेरि के क्याथोडसम्म गयो। कलेक्टरबाट निस्केर कहाँ गयो त, क्याथोडसम्म गयो। सम्झिनुहोस् है, कलेक्टर र क्याथोड कहिलेकाहीँ या बोल्दाखेरि यताउति पर्न जान्छ, त्यो बुझ्नुहोस् यहाँ। कलेक्टर एनोडबाट निस्केर क्याथोडमा गयो भन्न पनि पाइयो, अथवा कलेक्टरबाट हुँदै एमिटर हुँदै ब्याट्री हुँदै कहाँसम्म त, इमिटरसम्म गयो भन्न पनि पाइयो। अनि यो सर्किट के भयो त, कम्प्लिट भयो। त्यसलाई हामी के भन्छौँ, जुन करेन्ट क्रिएट गर्यो सर्किटमा त्यसलाई हामी के भन्छौँ, फोटो करेन्ट भन्छौँ। के भन्छौँ, फोटो करेन्ट भन्छौँ। अब करेन्टको डिरेक्सन कतातिर हुन्छ, इलेक्ट्रोन यसरी गइराखेको छ भने करेन्ट ठ्याक्क अपोजिटमा आयो, यसरी नै गयो, हो कि न? अब यो कुरो तपाईलाई के बुझ्नुपर्ने हुन्छ, यति नै सेटअप हो। अब हेरौँ, एउटा काम के भयो भने यहाँ पोटेन्सियलको मैले कुरो गरेको छैन। यहाँ के भइदियो भने सुन्नुहोस् यहाँ, अब त यो इलेक्ट्रोनहरू निस्किरहेछ, जुन यो स्पेस जुन एनोड र क्याथोड बिचको जुन के अरे ग्यापिङ छ, यसमा त यो के हुन्छ भने डिफ्रेन्ट काइनेटिक इनर्जीले गइराखेको छ। इलेक्ट्रोनहरू डिफ्रेन्ट गइराखेको छ, कुनै फास्ट मुभ भइराखेको छ, कुनै स्लो मुभ भइराखेको छ। अब हेर्नुहोस् त, यहाँबाट निस्किरहेछ, फोटोन आयो हैन, फोटोन आयो, यहाँ स्ट्राइक गरिदियो इलेक्ट्रोन, फोटोन आयो स्ट्राइक गर्यो भनेपछि यो प्रोसेस त भइराखेको छ, तर यहाँ के छ भने डिफ्रेन्ट भेलोसिटीको इलेक्ट्रोनहरू निस्किरहेछ। एउटा पोइन्टमा के भइदिन्छ भने, एउटा पोइन्टमा गएर एउटा टाइममा गएर यो एनोड यो क्याथोड र एनोड बिच चार्जहरू, यो इलेक्ट्रोनहरू फस्न जान्छ, जाम लाग्छ, इलेक्ट्रोनको जाम लाग्छ र त्यो जामलाई हामी के भन्छौँ भने, त्यो के अरे त्यो सबैलाई हामी त्यो जाम लागिसकेपछि हामी त्यसलाई के भन्छौँ, स्पेस चार्ज भन्छौँ। के भन्छौँ, स्पेस चार्ज भन्छौँ। भने एउटा पोइन्ट अर्को के आयो त, स्पेस चार्ज भन्छौँ। भनेपछि के कस्तोलाई स्पेस चार्ज भन्छौँ त, एनोड र क्याथोड बिच के हो त, फोटो इलेक्ट्रोनहरूको जामलाई के भन्छ, हामी स्पेस चार्ज भन्छौँ। स्पेस चार्ज भन्छौँ, के त, स्पेस चार्ज भन्छौँ। अथवा यसैलाई हामी अर्को भाषामा के भन्छौँ त, के भन्छौँ, इलेक्ट्रोनको क्लाउड भन्छौँ। फोटो के अरे फोटो इलेक्ट्रोनको क्लाउड भन्छौँ। इलेक्ट्रोन निस्केको इलेक्ट्रोन त फोटो इलेक्ट्रोन हो नि त, इलेक्ट्रोन क्लाउड पनि भन्न पाइयो है, इलेक्ट्रोनको क्लाउड भन्छ है, फोटो इलेक्ट्रोन लेखे पनि हुन्छ, ठीक छ, इलेक्ट्रोनको क्लाउड भन्छ। अब हेर्नुहोस्, स्पेस चार्ज अथवा यो इलेक्ट्रोन फोटो इलेक्ट्रोनको क्लाउड भन्छ। यो भनेको के हो त, स्पेस चार्ज भन्ने के त भनेको यहाँ के त चार्जेस फोटो इलेक्ट्रोन बिट्विन के त, यो के त फोटो
इलेक्ट्रोन्स बिट्विन के त कैथोड एन्ड एनोड कैथोड एन्ड एनोड। यो स्पेस चार्ज अथवा इलेक्ट्रोन क्लाउडको लागि भन्ने त यो जति इलेक्ट्रोन्सहरू निस्कियो यसमा प्राय जसो इलेक्ट्रोन्सहरू यही फसेर बस्दियो। कुन कहाँ फसेर त एनोड र कैथोड बीचको जुन ग्यापिङ छ, जुन ठाउँ छ, त्यो ठाउँमा बस्दियो। त्यसलाई हामी के भन्छौँ? स्पेस चार्ज भन्छौँ अथवा इलेक्ट्रोन क्लाउड भन्छौँ। इलेक्ट्रोन स्पेस चार्ज भन्छौँ अथवा इलेक्ट्रोन क्लाउड भन्छौँ। त्यति बुझ्दा भयो, अरू केही पनि यो कथा कहानी मात्रै भनिरहेको छ, अरू केही छ? केही छैन। कुरो बुझ्नुभयो? यो कुरो भयो। यो अथवा यो यो जुन इलेक्ट्रोन निस्किन्छ फोटोनबाट त्यसलाई के भन्छ? फोटो इलेक्ट्रोन पनि भन्छ। र जुन करेन्ट आयो त्यसलाई, त्यो करेन्टलाई के भन्छ? फोटो करेन्ट अथवा फोटो इलेक्ट्रिक करेन्ट। यो कुरो बुझ्यो है? करेन्ट त करेन्ट नै हो, इलेक्ट्रोन त इलेक्ट्रोन नै हो। फोटोनबाट निस्किएकोले फोटो अगाडि राखिदिएको, अरू केही पनि छैन यसमा। ठिक छ, आई थिङ्क यसबाट अब तपाईँलाई यो डिटेल्स नै भइसक्यो। यसमा अब काम केही पनि छैन। अब सुन्दिनुहोस् यहाँ, अब अर्को पोइन्टतिर हामी जाँदाखेरि यसमा बुझ्नुहोस्। यहाँ यो बुझ्दाखेरि तपाईँले अब मजाले बुझिदिनु पर्यो। अब गर्ने काम, अब यहाँ त जाम लाग्यो। अब सुन्दिनुहोस् यहाँ, अब यो ट्राफिक जाममा, इलेक्ट्रोनको जाममा अब के इलेक्ट्रोन यहाँ पुग्दैन? पुग्छ। फास्ट जुन इलेक्ट्रोनहरू छ, जुन फास्ट फोटो इलेक्ट्रोनहरू छ, त्यो गएर यहाँ पुग्छ र त्यो पुगिसकेपछि के हुन्छ त? यहाँ करेन्ट क्रिएट गर्छ, फोटो करेन्ट आउँछ है। जबकि यहाँ मैले पोटेन्सियलको कुरै गरेको छैन, तर पनि यहाँ सबै इलेक्ट्रोन नपुगे पनि जुन फास्ट मुभिङ इलेक्ट्रोनहरू छ त्यो त पुग्छ र त्यसले करेन्ट क्रिएट गर्छ। त्यो ग्राफ बनाउँदाखेरि म तपाईँलाई त्यो देखाउँछु, त्यो भन्न खोजेको के हो। ठिक छ, तर यति होइन कि सर करेन्ट नै बगेन कि करेन्ट चार्ज इलेक्ट्रोन नै पुगेन कि, होइन। यहाँ के अरे पोजिटिभ नेगेटिभ केही कुरो गरेको छैन भने पनि यहाँबाट निस्केर यहाँ केही इलेक्ट्रोनहरू पुग्छ। फ्यु इलेक्ट्रोन्सहरू त्यहाँ एनोडसम्म कलेक्टरसम्म पुग्छ। ओके ल, अब सुन्दैछ। अब मैले के गरेँ भने आफ्नो डिजायर अनुसार मैले के गरेँ, यो जामलाई खोलाउनको लागि जुन इलेक्ट्रोनहरू फसेर स्टक भएको छ त्यो स्टक इलेक्ट्रोनलाई मैले के गर्छु? अब तान्ने प्रयास गर्छु, ताकि यसलाई तानेर यहाँ के गर्दैन त? यहाँबाट निकालौँ है। अब के गरेँ भने अबको फर्स्ट स्टेपमा के गरियो भने सुन्नुहोस् है। अब यो जामलाई छोडाउनको लागि के गर्यो भने पोजिटिभ पोटेन्सियल बनाइयो। एनोडलाई के बनाइयो? पोजिटिभ पोटेन्सियल है। एनोड एट पोजिटिभ पोटेन्सियल विथ रेस्पेक्ट टू व्हाट? विथ रेस्पेक्ट टू कैथोड। कैथोडको रेस्पेक्टमा एनोडलाई पोजिटिभ बनाइयो। अब सुन्नुहोस्, यो पोजिटिभ हुने बित्तिकै, पोजिटिभ पोटेन्सियल हुने बित्तिकै यहाँ इलेक्ट्रोनलाई अब तान्छ। यसले के गर्छ? इलेक्ट्रोनलाई तान्छ। अब सुन्नुहोस्, अब यहाँ भोल्टेज मैले बढाइरहेको छु, यहाँबाट त छ, यहाँ मैले कन्ट्रोल गर्न सक्छु। अब भोल्टेज बढाइराखेको छु भने के गर्छ त? यसले इलेक्ट्रोनलाई तान्दै गर्छ। जति भोल्टेज बढायो त्यो अनुसारको के भइदियो त? इलेक्ट्रोनहरू यहाँ फटाफट जुन जाम लागेर बसेको थियो, जुन स्टक भएको थियो, फस्या थियो, त्यो स्पेस चार्ज भनौँ अथवा इलेक्ट्रोन क्लाउड भनौँ अथवा फोटो इलेक्ट्रोन्सहरू भनौँ, जुन एनोड र कैथोड बीच फसिएको थियो त्यो के भइदियो त? सबै निस्किन थाल्यो। भनेपछि भोल्टेज बढाउने बित्तिकै के भइदियो त? यहाँबाट म्याक्सिमम इलेक्ट्रोनहरू तानिँदै गयो, कलेक्टरसम्म पुग्दै गर्दाखेरि त सबै यो एमिटर, यो ब्याट्री हुँदै फेरि कहाँ जान्छ त? कैथोडसम्म पुग्छ। अब यो हुँदाखेरि यहाँ हेर्नुहोस् त, करेन्ट बढ्यो कि बढेन? फोटो इलेक्ट्रोनहरू तान्दै गयो, भोल्टेज बढ्यो भनेपछि के भइदियो त? फोटो करेन्ट पनि इन्क्रिज हुँदैछ। पोजिटिभ पोटेन्सियल भयो नि त यो। अब भनेपछि के भइदियो त? यो जति भोल्टेज बढाउँदै गयो यहाँ इलेक्ट्रोनहरू तानिँदै गयो र इलेक्ट्रोनहरू जति तानिँदै गयो त्यति सर्किटमा कुद्दै गयो, जति सर्किटमा कुद्दै गयो त्यति नै फोटो करेन्ट बढ्दै गयो। ठिक छ, अब अझ भोल्टेज बढाउँदै सुन्नुहोस् यहाँ। अब सुन्नुहोस्, एउटा यो पोइन्ट भयो तर यसलाई इन्कम्प्लिट भन्न पनि पाइयो। अब सुन्नुहोस्, एउटा पोइन्ट आउँछ जुन कि यो स्पेस चार्ज सबै तानेर गइसक्यो, सबै तान्दै कलेक्टरसम्म पुगिसकेको छ। अब यहाँ यो खाली भयो, यो ठाउँ खाली भइदियो। सुन्नुहोस् यहाँ, यो ठाउँ यसमा जाम छैन। अब सुन्नुहोस् यहाँ, अब यसमा जाम छैन। अब सिधै यो फोटोन स्ट्राइक गरेर चाहिँ यहाँ इलेक्ट्रोन निस्क्यो फुत्तै, भनेपछि यहाँ फुत्त निस्क्यो, यहाँ के गइदियो? एनोडसम्म पुगिहाल्यो। यहाँ
फुत्त निस्क्यो एनोडसम्म पुग्यो, फुत्त निस्क्यो एनोडसम्म पुग्यो भनेपछि यहाँ बसिने ठाउँ छैन, उसँग त्यति टाइम नै रहेन कि यो भोल्टेजको कारणले, यो पोजिटिभ पोटेन्सियलको कारणले यस्तो टाइपमा हामी सेट गरेका छौँ, यस्तो भोल्टेज बनाएको छौँ, यस्तो पोजिटिभ पोटेन्सियल बनाएको छौँ कि यहाँबाट निस्किने बित्तिकै पहिला त जाम, अब के भनौँ न रोडमा गाडी गइराखेको छ हो कि होइन, अब पहिला जाम थियो, जुन ठाउँमा जाम थियो सबै गाडी पास भइसकेपछि त अब गाडी आउँछ, पछाडिबाट गाडी आउँछ, फ्याट्टै गइहाल्छ, जाम त लाग्दैन हो। अब यो भनेको जाम नभएको, स्टक नभएको बेला के हुन्छ, भोल्टेज जति बढाए पनि करेन्ट बढ्नेवाला छैन। किनभने यहाँ अब एउटा इलेक्ट्रोनको स्ट्राइक गरे निस्क्यो पुगिहाल्यो भने त यहाँ अब जति जे गरे पनि भोल्टेज जति बढाए पनि त इलेक्ट्रोनको सङ्ख्या बढ्ने होइन। जब इलेक्ट्रोनको सङ्ख्या बढ्ने होइन भने करेन्ट बढ्ने कुरो भएन, हो कि होइन? हो। त्यही भएर एउटा पोइन्ट आउँछ, इफ द पोटेन्सियल, त्यही पोइन्ट मैले अघि जुन कुरो बुझाएँ नि, जुन कुरो मैले बुझाएको छु त्यही कुरोलाई मैले यहाँ लेखेँ है। त्यो के लेखेँ, त्यो रामायण लेखेको छैन, महाभारत मैले लेखेको छैन, यो तपाईँले यसरी ड्यास दिएर लेखिरहेको छु ताकि तपाईँले मजाले बुझिहाल्नुहोस् है। मेन कुरो के हो बुझाउने, त्यसपछि अङ्ग्रेजी कुरो आउँछ, गजाङ गुजाङ गरेर तपाईँले लेखिहाल्नुहुन्छ। ओके, सुन्नुहोस्, पहिला बुझ्नु पर्यो। मैले अघि के भने, यहाँको स्पेस चार्ज खत्तम भइसकेको छ, स्पेस चार्ज खत्तम भइसकेपछि अब जति पोटेन्सियल तपाईँले बढाए पनि करेन्ट बढ्नेवाला छैन। किन करेन्ट बढ्नेवाला छैन भने, किनभने यहाँको जुन स्पेस चार्ज, जुन इलेक्ट्रोनहरू फँस्या थियो, जुन जाममा परेको थियो, त्यो सबै निस्किसकेको छ। अब कस्तो कन्डिसन भयो, फुत्त यहाँबाट यहाँ लाइट आयो, फोटोन आयो, स्ट्राइक गर्यो, यहाँबाट इलेक्ट्रोन निस्क्यो, यहाँ बसेन कि डाइरेक्ट यहाँ सिधै कुदेर कहाँ गइसक्यो त कलेक्टरमा गइसक्यो। त्यस्तो कन्डिसनमा त्यही लेखेको छु, हेर्नुहोस् यहाँ, इफ द पोटेन्सियल अफ द एनोड इन्क्रिजेस ग्रेजुअली, बढाइरहेको छु है। अब इन्क्रिज गर्दाखेरि, ग्रेजुअली इन्क्रिज गरिरहेको छु भने अघि के हुँदै थियो त, के हुँदै थियो, करेन्ट बढिरहेको थियो। अब करेन्ट बढिरहेको छैन। अब हेर्नुहोस् यहाँ, इफ द पोटेन्सियल अफ द एनोड इन्क्रिजेस ग्रेजुअली, इफ अब यसमा यो बेला कस्तो भइदियो, एउटा पोटेन्सियल आयो, त्यस्तो पोटेन्सियल पछि के भइदियो भने इफेक्ट अफ द स्पेस चार्ज बिकम्स नेग्लिजिबल। इफेक्ट अफ स्पेस चार्ज बिकम्स नेग्लिजिबल भनेको स्पेस चार्ज यहाँ छैन। अब यसको इफेक्टले गर्दाखेरि करेन्ट बढिरहेको थियो। कसको इफेक्टले करेन्ट बढिरहेको थियो, जुन स्पेस चार्जको कारणले करेन्ट बढिरहेको थियो, त्यही नै अब के भइदियो, नेग्लिजिबल भइदियो। त्यसो भए के भइदियो त, एनी इलेक्ट्रोन द्याट इज इमिटेड फ्रम द क्याथोड इजिली रिच टु द एनोड। जुन अब यो स्पेस चार्ज छैन, यसको इफेक्ट नेग्लिजिबल भयो होइन, छैन भन्नुहोस्, अथवा इफेक्ट नेग्लिजिबल भइदियो। अब यहाँ के भइदियो त, जुन इलेक्ट्रोन निस्क्यो, फोटो इलेक्ट्रोन निस्क्यो, के इजिली नै एनोडसम्म पुग्यो, त्यही कुरो लेखिएको छ कि। भनेपछि द करेन्ट बिकम्स कन्स्टेन्ट। अब करेन्ट कन्स्टेन्ट नै हुन्छ, अब करेन्ट बढ्नेवाला छैन। तपाईँले जति भोल्टेज बढाए पनि करेन्ट बढ्नेवाला छैन, र त्यो करेन्टलाई हामी के भन्छौँ, सेचुरेसन करेन्ट भन्छौँ। के भन्छौँ, सेचुरेसन करेन्ट भन्छौँ। यही नै कुरो, यसैलाई हामी के भन्छौँ, सेचुरेसन करेन्ट। त्यही कुरोलाई मैले लेखिदिएको छु है, कि ग्रेजुअली इन्क्रिज गर्दाखेरि एउटा भोल्टेज आउँछ, त्यो भोल्टेज पछि जति तपाईँले बढाए पनि अब के हुन्छ, स्पेस चार्जको इफेक्ट हुँदैन, यहाँबाट इलेक्ट्रोन निस्किन्छ, इजिली तरिकाले नै कलेक्टरसम्म पुग्छ। अब इजिली तरिकाले पुगिसकेपछि एउटा के आउँछ भने, एउटा कन्डिसन आउँछ। अब त्यो करेन्टलाई हामी के भन्छौँ, त्यो करेन्ट कन्स्टेन्ट भइदिन्छ, र त्यही करेन्टलाई हामी के भन्छौँ, सेचुरेसन करेन्ट बनेको। सेचुरेसन करेन्ट भनेको कस्तो, कन्स्टेन्ट करेन्ट हो, बुझ्दा भयो। ठिक छ। अब यसको ग्राफ बनाउनुहुन्छ भने तपाईँको यस्तो ग्राफ आउँछ, कस्तो है, टाउको तात्या छैन होला है, एकदम सानो सानो कुरो गरिरहेको छु, मजाले बुझ्ने नि है, मजाले बुझ्दियो भने केही पनि छैन। अब यहाँ तपाईँको एउटा मैले फिगर बनाएँ, भोल्टेज र करेन्टको फिगर बनाउँदाखेरि यहाँ हेर्नुहोस्, यहाँ भोल्टेज जेरो हुँदा करेन्ट जेरो थियो कि केही थियो, भोल्टेज जेरो हुँदा करेन्ट जेरो थियो कि केही थियो, भोल्टेज जेरो हुँदा पनि करेन्ट केही थियो। यहाँ भन्नुहोस्, यसरी थियो। ठिक छ। अब हेर्नुहोस् त, अब त्यसपछि मैले नेगेटिभ पोटेन्सियलको कुरो गर्छु, आउँछ यहाँ। अब यो फिगर यस्तो हुन्छ कि
यस्तो फिगर हुन्छ है। यो नेगेटिभ पोटेन्सियलको कुरो गर्छु, आउँछ अहिले। अब पहिला यो के गइदियो त, यसरी नै जान्छ। अब यहाँ यसैलाई हामी स्टपिङ पोटेन्सियल पछि भन्छौँ। अहिले हामी करेन्ट हेर्दैछौँ। यो जुन करेन्ट कन्स्टेन्ट भएको हो नि, यो जुन करेन्ट कन्स्टेन्ट भएको छ, यसैलाई हामी के भन्छ, आइएस सेचुरेसन करेन्ट, यही भन्छ। ठिक छ। इन्क्रिज भोल्टेज इन्क्रिज हुँदै हुँदै यहाँ भोल्टेज बढाइरहेछौँ, बढ्दै गयो, भोल्टेज बढाइरहेछ, बढ्दै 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 गयो। अनि के भइदियो, जति भोल्टेज बढाए पनि अब यहाँको करेन्ट नै कन्स्टेन्ट भइदिन्छ। अब यसैलाई हामी के भनिदियौँ त, यसैलाई हामी सेचुरेसन करेन्ट भनिदियो। यहाँबाट अब जति भोल्टेज बढाए पनि यो कन्स्टेन्ट नै जान्छ कि। ठिक छ, यही नै हो। ठिक छ ल, ओके। अब कुरो के रह्यो भने अब स्टपिङ पोटेन्सियलको कुरो गर्छौँ। यो स्टपिङ पोटेन्सियल के हो, ठिक छ। स्टपिङ पोटेन्सियल भनौँ अथवा भोल्टेज पनि भन्छ। स्टपिङ भोल्टेज पनि भन्छ, भोल्टेज भन्छ अथवा नि भोल्टेज पनि भन्छ। के भन्छ, KNEE, नि भोल्टेज पनि भन्छ। स्टपिङ पोटेन्सियल भन्नुहोस् अथवा स्टपिङ भोल्टेज भन्नुहोस्, जे भन्दा पनि भयो। सुन्नुहोस् यहाँ ल, यो इम्पोर्टेन्ट हो यो कुरो। अब सुन्नुहोस्, स्टप गर्ने यति कुरो त छ। स्टप गर्ने भोल्टेज, कसलाई स्टप गर्ने, करेन्टलाई रोकिदिने के। फोटो करेन्ट जति आइराखेको थियो अथवा फोटो इलेक्ट्रोन जति आइराखेको छ त्यसलाई एनोडसम्म पुग्नै नदिने कि, एनोडसम्म नपुगोस्। यहाँबाट जति यो इलेक्ट्रोनहरू निस्किरहेछ एनोडसम्म नपुगोस्। एनोडसम्म नै पुगेन भने त यतातिर जाने कुरै भएन। जुन यहाँ निस्किराखेको थियो यो इलेक्ट्रोनलाई स्टप गर्नु छ। स्टप गर्नु छ भने यहाँ के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। नेगेटिभ भइसकेपछि यसलाई के गर्छ, रिपेल गर्छ। यहाँ नेगेटिभ भइसकेपछि के गर्छ, यसलाई रिपेल गर्छ। यतातिर एट्र्याक्ट गर्दैन कि रिपेल गर्छ, यतातिर पठाइदिन्छ। जुन बाटोबाट आइरहेको थियो त्यतातिर फर्काइदिन्छ अहिले। ठिक छ ल। अब भनेपछि के हुनु पर्यो, यसको लागि स्टपिङ एनोड कस्तो हुनु पर्यो, एनोड शुड बी एट नेगेटिभ पोटेन्सियल, नेगेटिभ पोटेन्सियल with respect to what, कैथोड। कैथोडको रेस्पेक्टमा एनोड पोटेन्सियल कति हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। अघि पोजिटिभ थियो, ठ्याक्क हामीले यहाँ चेन्ज गरिदिएको छ। ओके ल, सुन्नुहोस् यहाँ। अब यो नेगेटिभ पोटेन्सियल हुने बित्तिकै सुन्नुहोस्, यसको काम के। अब नेगेटिभ पोटेन्सियल, अब यो इलेक्ट्रोनहरू डिफ्रेन्ट इलेक्ट्रोनको भेलोसिटी के छ, डिफ्रेन्ट छ। डिफ्रेन्ट इलेक्ट्रोनको भेलोसिटी डिफ्रेन्ट छ। अब डिफ्रेन्ट इलेक्ट्रोनको भेलोसिटी डिफ्रेन्ट छ भने यहाँ कस्तो भइदियो, सुन्नुहोस् यहाँ। मान्नुहोस् 3टा इलेक्ट्रोन मैले मात्रै लिएँ, यहाँ 3टा इलेक्ट्रोन मात्रै लिएँ, तपाईँलाई बुझाउनको लागि, बेटर बुझाउनको लागि है। यो इलेक्ट्रोनलाई 1 भने, यो इलेक्ट्रोनलाई 2 भने, यो इलेक्ट्रोनलाई 3 नेमिङ गरेको छु मैले, केही पनि गरेको छैन। सुन्नुहोस् यहाँ। अब यहाँको पोटेन्सियल मान्नुहोस्, यहाँ नेगेटिभ हाल्ने बित्तिकै यो स्लो गइराखेको थियो, यसको काइनेटिक इनर्जी स्लो थियो अथवा यसको भेलोसिटी स्लो थियो, यसको स्पिड स्लो थियो। यहाँ के भइदियो, यो स्टप भइदियो, यतातिर गएन। यतै मान्नुहोस् यो फर्केर यतै कैथोडमै आइदियो, यसरी भन्न पनि पाइयो। मान्नुहोस् यो यस्तो यसलाई रिपेल गरिदियो कि यसमा धेरै इफेक्ट लाग्यो, कमजोर थियो, बेचारा फर्केर कैथोडमै आएर फस्दियो फेरि है। अब सुन्नुहोस्, त्यतिखेर यो 1 नम्बरको इलेक्ट्रोन यहाँ यदि एनोडसम्म पुगेन भने के करेन्ट 0 हुन्छ, हुँदैन। किनभने अरू त पुगिरहेछ नि, 2 र 3 त पुगिरहेछ, 2, 3 पुगिरहेछ। त्यही भएर यहाँ करेन्ट 0 भएन। त्यसलाई त्यो जस्तो पोटेन्सियलमा मान्नुहोस्, यस्तो एउटा पोटेन्सियल, यति म्याग्निट्युडको पोटेन्सियल हालेको थियो कि यो चाहिँ फर्केर कैथोडमै गइदियो, यहाँसम्म पुगेन भने के त्यो पोटेन्सियललाई स्टपिङ पोटेन्सियल भन्न पाइन्छ अथवा स्टपिङ भोल्टेज भन्न पाइन्छ, पाइँदैन। किनभने सुन्नुहोस् यहाँ, यो त यतै बस्यो, गएन मान्नुहोस्, त्यसले गर्दाखेरि करेन्ट आएन। तर यिनीहरू यो पुग्यो, पहिला त यही पुग्छ अथवा यो पुग्यो, जोस् दुईटै पुग्यो भने पनि करेन्ट आइदियो, अथवा 3 नम्बरको मात्रै पुग्यो भने पनि करेन्ट बन्यो। अब सुन्नुहोस्, यो 2 नम्बरको बान्नुहोस्, यस्तो फेरि भोल्टेज अलिकति बढायो है। सुन्नुहोस्, फेरि अलिकति भोल्टेज बढायो र फेरि भोल्टेज बढाउँदाखेरि 1 नम्बर त पहिला नै यतातिर फसिसकेको थियो। अब 2 नम्बर पनि के भइदियो भने फर्केर यतै कैथोडतिर गइदियो अथवा स्टप भइदियो
अगाडि बढ्न सकेन, 3 नम्बर मात्रै बढिरहेछ, 3 नम्बरको इलेक्ट्रोन मात्रै बढिरहेछ भने पनि त करेन्ट आइदिन्छ, केही न केही त करेन्ट आइदिन्छ। थोरै पोटेन्सियलमा 1 स्टेप भइसकेको थियो, अलिकति पोटेन्सियल नेगेटिभ पोटेन्सियल बढायौँ, नेगेटिभ पोटेन्सियल बढाउँदा 2 स्टेप भयो तर 3 स्टेप भएन। अब 1 2 स्टेप भए पनि त यो 3 ले गर्दाखेरि करेन्ट क्रिएट भइरहेछ नि त, भनेको त्यो भोल्टेजलाई पनि हामीले स्टेपिङ भोल्टेज अथवा स्टेपिङ पोटेन्सियल भन्न पाइएन। अब सुन्दिनुहोस्, भनेपछि यो 3टाको मात्रै इक्जाम्पल दिएको छु, यति त यस्ता त हामीसँग जति पनि इलेक्ट्रोनहरू छ नि, भनेपछि यस्तो कुरो बुझौँ त, यस्तो पोटेन्सियलमा पोटेन्सियल नेगेटिभ पोटेन्सियल बढाउँदै बढाउँदै गयो। अब यस्तो पोटेन्सियल जहाँ सबभन्दा फास्ट कुदिराखेको इलेक्ट्रोन नै एनोडसम्म पुगेन भने त्यही पोटेन्सियललाई हामी के भन्न पाइयो त, त्यही पोटेन्सियललाई हामी के भन्न पाइयो, स्टेपिङ पोटेन्सियल भन्न पाइएन। स्टेपिङ पोटेन्सियल भन्न पाइयो कि पाइएन, पाइयो। हो भनेपछि कस्तो पोटेन्सियललाई स्टेपिङ पोटेन्सियल, त यस्तो पोटेन्सियल जहाँ कि फास्टेस्ट इलेक्ट्रोन, फास्टेस्ट फोटो इलेक्ट्रोन भनौँ है, फोटो इलेक्ट्रोन अथवा सबैभन्दा म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन नै स्टप भइदियो अथवा स्टप नभनेर एनोडसम्म पुगेन भने त्यस्तोलाई हामी के भन्छौँ, त्यस्तोलाई हामी के भन्छौँ, स्टपिङ पोटेन्सियल भन्छौँ, स्टपिङ पोटेन्सियल भन्छौँ। ठिक छ, यही कुरो लेखिदिने हो है, यही कुरो लेखिदिनुहोस्। एट अ सर्टेन भ्यालु अफ नेगेटिभ पोटेन्सियल द करेन्ट अथवा द फोटो करेन्ट इज कम्प्लिटली स्टप्ड। यो यही नै हो के त, स्टपिङ पोटेन्सियल। एट अ सर्टेन भ्यालु अफ नेगेटिभ पोटेन्सियल द करेन्ट इज कम्प्लिटली स्टप्ड इज कल्ड वाट, इज कल्ड स्टपिङ भोल्टेज अथवा स्टपिङ पोटेन्सियल, स्टपिङ पोटेन्सियल यो लेख्न पाइयो। अथवा अर्को एउटा डेफिनेसन सुन्नुहोस्, द स्मलेस्ट म्याग्निट्युड अफ एनोड पोटेन्सियल एट व्हिच जस्ट स्टप, यसरी लेख, द स्मलेस्ट म्याग्निट्युड अफ एनोड पोटेन्सियल व्हिच जस्ट स्टप्स द फोटो करेन्ट भनौँ अथवा फोटो इलेक्ट्रोन्स भनौँ अथवा फोटो इलेक्ट्रोन्स ह्याभिङ म्याक्सिमम काइनेटिक इनर्जी भनौँ है, सबै कुरो एउटै हो। फोटो इलेक्ट्रोन्स भनौँ जे भने पनि भो के, फोटो इलेक्ट्रोन्स ह्याभिङ म्याक्सिमम काइनेटिक इनर्जी, यस्तो मिनिमम हो, यो स्मलेस्ट हो, मिनिमम राख्ने, किनभने मिनिमम भन्दा अब जति बढाए पनि सबै स्टेप सानो भ्यालुमा मानौँ न, यहाँ नेगेटिभ म्याग्निट्युड मानौँ, यहाँ 5 इलेक्ट्रोन भोल्टमा म्याक्सिमम जुन फास्ट काइनेटिक इनर्जी भएको इलेक्ट्रोन स्टप भइदियो भने के अब 6 इलेक्ट्रोन भोल्टमा स्टप हुँदैन, 7 इलेक्ट्रोन भोल्टमा स्टप हुँदैन, हुन्छ। तर यसलाई स्टपिङ भन्ने कि यसलाई भन्ने कि कसलाई भन्ने, म्याग्निट्युडको गर्दैछौँ, यहाँ नेगेटिभ पोजिटिभ नहाल्ने, यहाँ कुरो बुझ्ने, यो नेगेटिभ त नेगेटिभ नै हो। अब 5 इलेक्ट्रोन भोल्टमै स्टप भइदियो, सरी ठिक छ, इलेक्ट्रोन भोल्टमा राखौँ अथवा भोल्टमै राखौँ न, यसमा प्रायः जसो भोल्टमा राख्छौँ हामी है, प्रायः जसो केमा राख्छौँ, स्टपिङ पोटेन्सियल भोल्टमा राखौँ। ठिक छ, 5 इलेक्ट्रोन भोल्टमा यदि स्टप भइदियो भने के अब 6 मा स्टप हुँदैन, 7 मा स्टप हुँदैन, 8 मा स्टप हुँदैन, हुन्छ, किन हुँदैन, हो त्यही भएर यो यसैलाई नै भन्यो जहाँ स्टप भइदियो, जस्ट स्टप भइदियो के, अब त्योभन्दा माथिको त सबै स्टप हुन्छ नि त। ल, द स्मलेस्ट म्याग्निट्युड अफ, स्मलेस्टको मिनिङ त्यही हो है, द स्मलेस्ट म्याग्निट्युड अफ एनोड पोटेन्सियल व्हिच जस्ट स्टप द फोटो करेन्टलाई जस्ट स्टप गरिदियो अथवा फोटो इलेक्ट्रोन्स भनिदियो अथवा फोटो इलेक्ट्रोन्स ह्याभिङ म्याक्सिमम काइनेटिक इनर्जी भइदियो, यही नै बेटर हुन्छ मलाई लाग्छ। तपाईँले मिनिमम पनि आइदियो अनि सबै कुराहरू पनि आइदियो, ठिक छ, त्यही कुरो लेख्नुहोस्, अरू केही पनि होइन, स्टपिङ पोटेन्सियल भनेको त्यही नै हो। ओके, ल क्लियर भयो त, भयो। ल अब हामीले यहाँ के गर्छौँ भने सुन्नुहोस्, यहाँ स्टपिङ पोटेन्सियलको बारेमा अलिकति बुझ्दाखेरि यहाँ के बुझ्नुपर्ने हुन्छ सुन्नुहोस्। स्टपिङ पोटेन्सियल केसँग रिलेटेड छ, स्टपिङ पोटेन्सियल इज रिलेटेड विथ वाट भनेको म्याक्सिमम काइनेटिक इनर्जीसँग, म्याक्सिमम काइनेटिक इनर्जीसँग रिलेटेड छ हो, भनेको के छ, स्टपिङ पोटेन्सियल इज रिलेटेड विथ
related with what? Stopping potential is related with इलेक्ट्रोन अथवा मैक्सिमम काइनेटिक एनर्जी, यसरी लेख्यौँ किन पटक पटक लेख, मैक्सिमम काइनेटिक एनर्जीसँग रिलेटेड छ। यो कुरो बुझ्नु पर्यो। ठिक छ, ठिक छ यो कुरो। ल यो कुरो ठिक छ भने यहाँ तपाईलाई बुझ्नै पर्ने कुरो भनेको यही नै हो, मैक्सिमम काइनेटिक एनर्जी। किनभने तपाईलाई मैले पढाएको छु, के पढाएको छु हेर्नुस् त, प्लस वर्क फंक्सन, यही त पढाएको छु त है। मैले तपाईलाई के पढाएको छु, यस न्यू भने इन्सिडेन्ट इनर्जी, काइनेटिक इनर्जी र वर्क फंक्सनमा जान्छ र यसलाई के भनेको छु, यस न्यू, एफ छ भने एफ, न्यू छ भने न्यू, एफ नट भनेको छु है। यसको भ्यालु यो काइनेटिक मैक्सिमम काइनेटिक एनर्जी त्यहाँ पनि ल्याएको छु, यो सेकेन्ड भिडियोमै मैक्सिमम काइनेटिक एनर्जीको हो भनेर मैले बोलेको छु। ठिक छ, ल ओके। अब त्यसो भए यहाँ हेर्नुहोस् त, अब अलिकति बुझिदिनु पर्यो, स्टपिङ पोटेन्सियलको म्याथमेटिक्सतिर जानु पर्यो। सुन्नुहोस् यहाँ हेर्नुहोस्, यो दुईवटा प्लेटको कुरो गरौँ यो, त्यसपछि यसको हेर्नुहोस्, यो क्याथोड सी, यो एनोड सी। सुन्नुहोस् यो सी, यो ए, ठिक छ। यहाँबाट अब यहाँ के भइरहेको छ भनेपछि यहाँ इलेक्ट्रोन निस्किरहेछ, यहाँबाट इलेक्ट्रोन निस्किरहेछ, कहाँसम्म पुगिरहेछ, यहाँसम्म पुगिरहेछ। अब सुन्नुहोस्, अब यहाँ नेगेटिभ पोटेन्सियल हारिरहेका छौँ, यहाँ नेगेटिभ पोटेन्सियल, यसलाई अपोज गरिरहेछ। कसलाई अपोज गरिरहेछ? जुन इलेक्ट्रोन यतातिर मुभ भइरहेको छ, यसरी मुभ भइरहेको छ, त्यसलाई यसले रोकिरहेछ हो। अब अपोज गर्नु भनेको यहाँ कस्तो भइदियो त, यो इलेक्ट्रोनलाई काम गर्नु पर्या छ, इलेक्ट्रोनलाई काम गर्नु, उसले रोकिरहेछ, यताबाट गइरहेको छ है, भनेपछि काम गर्नु परिरहेको छ। र त्यो काम गर्नुलाई नै के भन्छौँ त, पोटेन्सियल इनर्जी भन्छौँ। के भन्छौँ? पोटेन्सियल इनर्जी भन्छौँ। भनेपछि जति यतातिर हुँदै गयो यसको के भइदियो त, पोटेन्सियल इनर्जी बढ्दै गयो। र पोटेन्सियल इनर्जीको फर्मुला हामीले के पढेका छौँ भन्नुहोस् त, पोटेन्सियल इनर्जी भनेको यहाँ एउटा चार्ज पार्टिकल छ र त्यो चार्ज पार्टिकल गइराखेको छ भने त्यसको पोटेन्सियल इनर्जी कति? यहाँ त चार्ज पार्टिकल भनेको इलेक्ट्रोन हो, यहाँको पोटेन्सियल यदि भी छ भने ई भी नट भयो कि भएन? ई भी नट। यहाँ भी नट भनेको म्याग्निट्युड अफ स्टपिङ पोटेन्सियल, भी नट भनेको म्याग्निट्युड अफ स्टपिङ पोटेन्सियल है, म्याग्निट्युड अफ व्हाट? स्टपिङ पोटेन्सियल। ठिक छ। अब म्याग्निट्युड अफ यो भयो के त, पोटेन्सियल इनर्जी के भइराखेको छ, यही नै हो पोटेन्सियल इनर्जी लेखौँ यसलाई। पोटेन्सियल इनर्जी कतिले बढ्दै गइरहेछ, पोटेन्सियल इनर्जी इन्क्रिजेज बाई, यसरी लेख्दा हुन्छ, इन्क्रिजेज बाई इभी नट। अब पोटेन्सियल इनर्जी, यो इलेक्ट्रोनको पोटेन्सियल इनर्जी बढिराखेको छ भने काइनेटिक इनर्जी के हुनु पर्यो? घटिरहेछ, किनभने अपोज भइरहेछ, पहिला फास्ट मुभ गरिरहेछ, त्यसपछि के भइरहेछ त, अब यसको पोटेन्सियल इनर्जी बढ्दै जानु भनेको काइनेटिक इनर्जी घट्दै जानु भनेको। यो पोटेन्सियल इनर्जी ई भी नटले बढ्दै गइराखेको छ भने काइनेटिक इनर्जी यतिले नै घट्दै गइरहेछ के, काइनेटिक इनर्जी डिक्रिजेज लेख्दा पनि भयो। र कुन काइनेटिक एनर्जी ल्याछौँ त हामी? म्याक्स जुन फास्टेस्ट इलेक्ट्रोनको काइनेटिक एनर्जी ल्याछौँ, त्यही काइनेटिक एनर्जी के भइरहेछ? घटिरहेछ। केले त? यतिले। अब मान्नुहोस् यो पोइन्टमा आउँदा, यो पोइन्टमा आइपुग्दाखेरि जुन फास्टेस्ट इलेक्ट्रोन थियो त्यसको काइनेटिक एनर्जी कति भइदिन्छ त? यो पोइन्टमा आइपुग्दाखेरि काइनेटिक एनर्जी म्याक्सिमम माइनस इभी नट भइदिन्छ यो पोइन्टमा आइपुग्दा। यदि मान्नुहोस् यो स्टप नै भइदियो भने त यो जिरो भयो कि भएन? स्टप नै भइदियो भने यो जिरो भयो कि भएन? यो जिरो भयो नि त, यो जिरो भयो, अनि यो जिरो हुनु भनेको कति भइदियो त? काइनेटिक एनर्जी म्याक्सिमम इज इक्वल टु इभी नट। यही नै स्टपिङ पोटेन्सियलको यो फर्मुला हुन गयो। अब यसैलाई खोल्छौँ, सुन्नुहोस्, यसरी कुरा बुझ्दा भयो। यो धेरै कुराहरू बुझ्न सकिएन भने यसरी कुरा बुझ्नुहोस्। यताबाट इलेक्ट्रोन यसरी जाँदाखेरि के हुन्छ? पोटेन्सियल एनर्जी बढ्दै जान्छ, पोटेन्सियल एनर्जी बढ्दै गयो, काइनेटिक एनर्जी घट्दै गयो। अब काइनेटिक एनर्जी घट्दै जान्छ त कति पोटेन्सियल एनर्जी बढ्दै जान्छ भने ई भी नट भनेको स्टपिङ पोटेन्सियल हो है, थाहा छ हामीले यो कुरो थाहा छ।
है। अब यो यतिले बढ्दै गयो, अब काइनेटिक एनर्जी घट्दै गयो। अब मानव यहाँ आएर यदि फास्टेस्ट हामीलाई स्टपिङ भनेको त फास्टेस्ट इलेक्ट्रोनलाई स्टप गर्नु छ, यदि स्टप नै भइदियो भने तपाईको के आउँछ त काइनेटिक एनर्जी इज इक्वल टु यो नै आउँछ भन्ने यो पोइन्टलाई सम्झ्दा पनि भयो। यो सबै कुरो नसम्झे पनि केही फरक छैन। ठिक छ ल, अब यही नै फर्मुला अब तपाईलाई ल यो सुन्नुस्। अबको कुरो के रह्यो भने अब एउटा फर्मुलालाई हेरौँ त। यो फर्मुलालाई हेरिसकेपछि हेरौँ अगाडि बढ्न सकिन्छ हामीले फर्मुलामा भर्खर के पढेका छौँ त। अब अर्को कुरो के आयो भने एउटा फर्मुला हामीले के पढाएको छ भने यस न्यू नट इज इक्वल टु के पढाएको छौँ सर, न्यू नट होइन कि यस न्यू इन्सिडेन्ट इनर्जी इज इक्वल टु के पढाएको छौँ त हेरौँ त। यहाँ के पढाएको छौँ फाइ नट प्लस काइनेटिक इनर्जी। कुन काइनेटिक त म्याक्सिमम काइनेटिक इनर्जी यो पढाएको छौँ। ठिक छ, यो सेकेन्ड लेक्चरमा हामीले यही सबै कुरो गरेका छौँ। ल यसलाई मैले यसरी लेखेँ काइनेटिक इनर्जी म्याक्सिमम इज इक्वल टु यस न्यू इन्सिडेन्ट इनर्जी माइनस वर्क फङ्सन लेख्न पायो। यो के को त फ्रिक्वेन्सीको टर्ममा लेख्न पाएँ। अझ पनि मैले यसलाई के त वेभलेन्थको फर्ममा पनि लेख्न पाउँछु। यहाँ त काइनेटिक इनर्जी म्याक्सिमम इज इक्वल टु यहाँ सी अपन ल्याम्डा पनि लेख्न पाएँ। यही हो, यसैलाई ब्रेक गरे भने यो आउँछ। यो पनि यसको बारेमा पनि मैले धेरै बोलिसकेको छु, माइनस फाइ नट हो। अब हेर काइनेटिक इनर्जी म्याक्सिमम त भर्खर यो पढाएको छ नि त, यो भर्खर त यो पढाएको छ नि त। ई भी नट इज इक्वल टु यहाँ सी अपन ल्याम्डा माइनस फाइ नट भएको भएन। अझ अब स्टपिङ पोटेन्सियलको बारेमा अझ मजाले यसलाई खोल्दाखेरि हेरौँ, मजाले खोलौँ त। यो मजाले खोलियो भने अझ पनि यसबाट निस्किन्छ। सुनौँ, यही फर्मुलालाई चलाउने हो के, अरू केही पनि चलाउनु छैन। सुनौँ, मजाले खोलौँ त यसलाई। यसलाई मैले खोलेँ भने यहाँ सुन्नु त भी नट इज इक्वल टु के भइदियो त भी नट इज इक्वल टु कति भइदियो यहाँ सी अपन ई अनि 1 ल्याम्डा भयो कि भएन? भयो। यही कुरो लेखेको डिभाइड गरिदिएको माइनस फाइ नट अपन ई भएको भएन? सुनौँ, योलाई हेर, यसलाई हेर। ठिक छ, अब यो कुरो बुझ्दाखेरि स्टपिङ पोटेन्सियल के केमा डिपेन्ड गरे त? नोटमा लेखौँ त। स्टपिङ पोटेन्सियल के केमा डिपेन्ड गरे मेरो त? स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गरे भने वेभ लेन्थ अफ इन्सिडेन्ट फोटोन। वेभ लेन्थ अफ इन्सिडेन्ट फोटोन भनौँ अथवा यसबाट पनि फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन पनि भन्न पाइयो नि त। वेभ लेन्थ भनौँ अथवा फ्रिक्वेन्सी अफ, यसमै हेर्ने हो भने त यहाँ फ्रिक्वेन्सीको टर्ममा पनि लेख्न पाइन्छ नि त। पाइन्छ कि पाइँदैन? पाइन्छ। भनेपछि यहाँ के त वेभ लेन्थ भनौँ अथवा फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोनमा डिपेन्ड गर्यो र अर्को के त वर्क फङ्सन अफ मेटलमा डिपेन्ड गर्यो। के केमा त स्टपिङ पोटेन्सियल डिपेन्ड्स अन के त वेभलेन्थ अथवा फ्रिक्वेन्सी लेख्दौँ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन एन्ड वर्क फङ्सन अफ मेटल, जुन मेटलबाट हामी इलेक्ट्रोन निकालिरहेको छौँ है। स्टपिङ पोटेन्सियल डिपेन्ड्स अन वेभलेन्थ भनौँ अथवा फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन एन्ड वर्क फङ्सन अफ मेटल। त्यही त लेखिया छ त, वेभलेन्थमा इन्सिडेन्ट इनर्जीको इन्सिडेन्ट फोटोनको वेभलेन्थ अथवा फ्रिक्वेन्सीमा र वर्क फङ्सनमा डिपेन्ड गर्यो। यसको मिनिङ के? यहाँ मानौँ त पाँचवटा फोटोन पठाइरहेको छु। यदि स्टपिङ पोटेन्सियल 5 भोल्ट हो भने सुनौँ, यहाँ 5वटा फोटोन पठाइरहेको छु, 4वटा इलेक्ट्रोन निकाल्यो अथवा 5वटा इलेक्ट्रोन निकालिदियो, कुरो छोडिदिनुहोस् है, जतिसुकै निकालोस्, 5 को 5 निकालिदियो अथवा 5वटा आयो 4वटा निकाल्यो है, छोडिदिनुहोस्। यो मान्नुहोस् यहाँ 5वटा मैले फोटोन पठाएँ र त्यो फोटोनको लागि
5वटा फोटोनको लागि स्टपिङ पोटेन्सियल 5 भोल्ट हो भने यदि मैले 10वटा फोटोन पठाउँछु भने त्यसको लागि स्टपिङ पोटेन्सियल कति? त 5 भोल्ट हो कि 5 भोल्ट भन्दा कम हो कि बढी हो? त 5 भोल्ट नै हुन्छ, 5 भोल्ट नै हुन्छ। ठीक छ, 5 भोल्ट नै हुन्छ। कुरा क्लियर? किनभने यो स्टपिङ पोटेन्सियल फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। नम्बर भनेको इन्टेन्सिटी, नम्बर भनेको इन्टेन्सिटीमा डिपेन्ड गर्दैन। केमा डिपेन्ड गर्दैन? इन्टेन्सिटीमा डिपेन्ड गर्दैन। त्यो लेख्दा पनि हुन्छ है, नत्र भने यहाँ कन्फ्युजन हुन्छ, स्टुडेन्टलाई कन्फ्युजन भइराखेको हुन्छ। इन्टेन्सिटीमा डिपेन्ड गर्दैन। यहाँ प्रश्न लेख्नुस् है, स्टपिङ पोटेन्सियल डज नट डिपेन्ड on intensity of incident light भन्नुस् अथवा इन्सिडेन्ट फोटोन भन्नु, इन्सिडेन्ट लाइट भन्नुस् अथवा यो कुरो बुझ्नु पर्यो के। डज नट डिपेन्ड, इन्टेन्सिटीमा डिपेन्ड गर्दैन, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। किनभने फ्रिक्वेन्सीसँग म्याक्सिमम काइनेटिक एनर्जी रिलेसन छ के, फ्रिक्वेन्सीसँग म्याक्सिमम काइनेटिक एनर्जीको रिलेसन छ। त्यो कुरो बुझिदिनु पर्यो कि। भन्न खोजेको यो हो के, खास कुरो भनेको यो हो, खास त्यो भन्न खोजेको त्यो हो के। यसरी बुझ्दाखेरि, सिम्पल भाषामा बुझ्दाखेरि के बुझ्नु पर्यो? इन्सिडेन्ट फ्रिक्वेन्सीसँग काइनेटिक इनर्जी बढ्यो के, काइनेटिक इनर्जीको रिलेसन, फ्रिक्वेन्सीसँग काइनेटिक इनर्जीको रिलेसन छ। र काइनेटिक इनर्जी फ्रिक्वेन्सीसँग काइनेटिक इनर्जीको रिलेसन छ, काइनेटिक इनर्जीसँग स्टपिङ पोटेन्सियलको रिलेसन छ कि। फ्रिक्वेन्सीसँग छ, इन्टेन्सिटीसँग छैन है। त्यही भएर यो सम्झिनुहोस् के, यो सम्झ्दा भयो। इन्टेन्सिटीसँग छैन, इन्टेन्सिटीसँग काइनेटिक इनर्जीको रिलेसन छैन, काइनेटिक इनर्जीको रिलेसन छैन, काइनेटिक इनर्जीको रिलेसन छैन। अब काइनेटिक इनर्जीको छैन भने स्टपिङ पोटेन्सियलको पनि रिलेसन रहेन के। यो सबै क्रस गरिदिनुहोस् कि, एउटा बुझ्दा भयो। ठिक छ, आई थिङ्क तपाईँले बुझ्नुभयो, धेरै कुरो बुझ्यो। यही नै हो के त, एउटा तपाईँले ग्राफ तपाईँले यसरी बुझ्नुभयो होला। ग्राफ म तपाईँलाई देखाउँछु, यसरी ग्राफ तपाईँले बनाएको हुन्छ बुकमा है। ल यो कुरो बुझ्नुभयो, यो कुरो मजाले बुझ्यो नि, यो कुरो बुझ्यो, यो बुझिसक्यो भने काम सक्यो। एउटा यस्तो ग्राफ बनाएको हुन्छ है। यहाँ हेर्नुहोस्, भोल्टेज छ, यहाँ करेन्ट छ, डिफ्रेन्ट तीनटा। यहाँ हेर्नुहोस् त, फोटो करेन्ट भर्सेस एनोड पोटेन्सियल फर 3 डिफ्रेन्ट इन्टेन्सिटी। इन्टेन्सिटी भनेको डिफ्रेन्ट इन्टेन्सिटीमा हामी, इन्टेन्स भनेको नम्बर अफ फोटोन, इन्टेन्सिटी चेन्ज भनेको नम्बर अफ फोटोन चेन्ज बुझ्दा भयो है। अब डिफ्रेन्ट इन्टेन्सिटीमा हामीले यहाँ हेर्दैछौँ, यहाँ 3 डिफ्रेन्ट इन्टेन्सिटीमा फोटो करेन्टको कुरो गर्दैछ। फोटो करेन्ट भर्सेस एनोड पोटेन्सियल, करेन्ट भर्सेस एनोड पोटेन्सियल। ठिक छ। अब तीनटा इन्टेन्सिटीमा I1 I2 I3 मा हेर्दैछौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् त, भनेको सेचुरेसन करेन्ट फरक छ, इन्टेन्सिटी चेन्ज करेन्ट चेन्ज। किनभने इन्टेन्सिटी चेन्ज, नम्बर अफ फोटोन चेन्ज, नम्बर अफ फोटोन चेन्ज, नम्बर अफ फोटो इलेक्ट्रोन चेन्ज, नम्बर अफ फोटो इलेक्ट्रोन चेन्ज, करेन्ट चेन्ज। ठिक छ, इन्टेन्सिटी चेन्ज, करेन्ट, सेचुरेसन करेन्ट फरक छ नि, सेचुरेसन करेन्ट फरक छ। तर तीनटैको लागि स्टपिङ पोटेन्सियल सेम नै छ, स्टपिङ पोटेन्सियल सेम नै छ। ठिक छ, तीनटैको लागि स्टपिङ पोटेन्सियल सेम नै छ। त्यही कुरो यो देखाएको, अरू केही पनि होइन। ठिक, किनभने इन्टेन्सिटीसँग स्टपिङ पोटेन्सियलको रिलेसन छैन भन्न खोजेको थिएँ यो ग्राफले, अरू केही पनि भनेको छैन। ल आई थिङ्क यो तपाईँले धेरै कुरोहरू बुझिसक्नुभयो। अब यो बुझिसकेपछि यसमा तपाईँलाई केही रहेन। अब हामी सिधै क्वेसन्सतिर हेरौँ, कस्तो खालको क्वेसन्सहरू हुन्छ। ओके, ल हेरौँ, एक दुईवटा क्वेसन्सहरू छ र पहिला यो दुईवटा हेरौँ, त्यसपछि फेरि म अर्को क्वेसन पनि गराउँछु। पहिला हेर्नुहोस्, यहाँ बुझ्नुहोस् पहिला के खाले क्वेसन, कन्सेप्चुअल क्वेसन हेर्नुहोस्, केही पनि छैन यहाँ हेर्नु त। When stopping potential is applied in an experiment on photoelectric effect, ठिकै छ, no photo current is observed भनेको स्टपिङ पोटेन्सियल अप्लाई गर्दाखेरि फोटो करेन्ट देखिएन। यसको मिनिङ के त? दिस मिन्स द्याट
है स्टपिङ पोटेन्सियल अप्लाई गर्दाखेरि करेन्ट देखिएन यसको मिनिङ के त अब हेर्नुस् यहाँ अप्सन ए मा छ द इमिसन अफ फोटो इलेक्ट्रोन्स इज स्टप्ड भनेको फोटो इलेक्ट्रोन नै के रे फोटोन आए पनि फोटो इलेक्ट्रोन नै भनेको इलेक्ट्रोन नै निस्केन भन्न खोजेको यो हो है भनेको इलेक्ट्रोन नै निस्केन भन्ने कुरो अप्सन ए मा राखेको छ 2 नम्बरमा के राखेको छ द फोटो इलेक्ट्रोन्स आर इमिटेड बट आर रिएब्जर्ब्ड बाई द इमिटर मेटल फोटो इलेक्ट्रोन भनेको इलेक्ट्रोन निस्क्यो तर रिएब्जर्ब हो भनेको जुन मेटलबाट निस्किया थियो त्यही मेटलमै गयो भनेर अप्सन 2 मा छ 3 मा के छ द फोटो इलेक्ट्रोन्स आर एक्युमुलेटेड नियर द कलेक्टर प्लेट भनेको एनोड को नजिक गएर जम्मा भएको हुन्छ सी नम्बर अप्सनले भनेको छ डी नम्बर अप्सनले के भनेको छ द फोटो इलेक्ट्रोन्स आर डिस्पर्स्ड फ्रम द साइड अफ द एपराटस साइडबाट यताउतिबाट भाग छ भन्ने कुरो गरेको छ यो पत्याउने कुरो भयो भएन अब यो भनेको नियरमा गएर बस्यो त एनोडको नजिक गएर बस्यो यो पनि हुने कुरो भएन के इलेक्ट्रोन निस्केन त हैन त्यो कुरो पनि भएन भनेपछि निस्कन त निस्क्यो तर रिएब्जर्ब हो के जहाँबाट निस्किया थियो त्यही नै गएर फेरि बस्दियो त्यसरी भन्न पाइयो ल ठीक छ यसमा केही पनि छैन अघि भनेकै कुरोहरु हो ठीक छ ल अब सुन्नुस् क्वेशन नम्बर 2 मा इफ द फ्रिक्वेन्सी अफ लाइट इन अ फोटोइलेक्ट्रिक एक्सपेरिमेन्ट इज डबल फ्रिक्वेन्सी डबल गर्दाखेरि स्टपिङ पोटेन्शियल के हुन्छ भनेर सोधेको छ के इफ द फ्रिक्वेन्सी अफ लाइट इन अ फोटोइलेक्ट्रिक एक्सपेरिमेन्ट इज डबल द स्टपिङ पोटेन्शियल भनेको एक्स अब इक्वेसन हेरौँ र स्टप के रे फ्रिक्वेन्सी चेन्ज स्टपिङ पोटेन्शियल चेन्ज थाहा छ इन्सिडेन्ट लाइट को अथवा इन्सिडेन्ट फोटोन को फ्रिक्वेन्सी चेन्ज स्टपिङ पोटेन्शियल चेन्ज त्यो कुरो रिलेसन हामीलाई थाहा छ अब हेर्नुस् डबल हुन्छ कि हाफ हुन्छ कि लेस देन हुन्छ कि मोर देन हुन्छ त्यो कुरोमा जानु पर्यो अब सुन्नुहोस् कतिपयले फ्रिक्वेन्सी डबल स्टपिङ पोटेन्शियल डबलमा गएर एन्सर हाल्दिन्छ तर काम बिग्रिन्छ यस्तो कुरो सुन्नुहोस् यो यदि यो भइदिया भए ल यसको मैले सल्युसन यतातिर गर्दैछु यसलाई मेट्दिन्छु है त ओके सुन्नुहोस् हेर्नुहोस् मजाले क्वेसन्स बुझ्न सक्नुभयो भने हतार गर्ने होइन कि अलिकति म्याथमेटिक्स खेलाउने हो म्याथमेटिक्समा केही कुरोहरू लुकेर बसेको हुन्छ कि सुन्नुहोस् यो फर्मुला थाहा छ हामीलाई के फर्मुला थाहा छ भने स्टपिङ पोटेन्शियलको फर्मुला थाहा छ यो फर्मुला काइनेटिक एनर्जी नै हो नि त हो ई भी नट इज इक्वल टु दिस भन्ने थाहा छ हेर्नुहोस् त एच एफ माइनस फाइ वर्क फङ्सन यो कुरो थाहा छ हामीलाई यो कुरो थाहा छ ठीक छ अब यो ई को भी नट को टर्ममा लेख्नुस् अथवा जे को यससँग रिलेसन नराख्नुस् पहिले ठीक छ यति मात्र बुझ्नुस् यही नै स्टपिङ पोटेन्शियल हो स्टपिङ पोटेन्शियल यसैलाई मान्दिनुस् यो तपाईलाई कतिपयले के गर्छ भने ई ल्याएर डिभाइड गर्छ यता त्यो गर्नै पर्दैन सुन्नुस् स्टपिङ पोटेन्शियल राख्नुस् यो स्टपिङ पोटेन्शियलको टर्म हो है भी नट भनेको स्टपिङ पोटेन्शियल भी नट भनेको अथवा भीएस पनि कतिपय बुकमा लेखेको हुन्छ नोटेसनमा कन्फ्युजन आउनुस् है र ल ठीक छ यति राखेँ मैले अब हेर्नुहोस् त फ्रिक्वेन्सीसँग छ यदि यो यस्तो भइदिया भए एच एफ यसरी भइदिया भए त भी नट इज डिरेक्टली प्रोपोर्सनल टु एफ भन्न पाइन्थ्यो इलेक्ट्रोन छ भने इलेक्ट्रोन सबैको लागि यसरी लेख्न पाइन्थ्यो यो डबल भन्न पाइन्थ्यो तर यस्तो छैन यहाँ एउटा फंक्सन छ वर्क फंक्सनबाट नेगेटिभ घटाइराछ भनेको वर्क फंक्सन माइनसमा छ भनेपछि यो डबल हुने कुरो भएन अब के हुन्छ यहाँहरुले यहाँ छोड्दिनुस् यो मैले म्याथमेटिक्स इक्वेसन बनाएन म्याथमेटिकल इक्वेसन बनाएन सिधै एउटा ट्रायल गरे मैले सुन्नुस् यो पहिला फ्रिक्वेन्सी मैले 2 युनिट मानिदिए कति 2 युनिट माने है इलेक्ट्रोन भोल्टमा के रे यो हर्जमा दिसमा दैटमा जेमा मैले 2 युनिट माने युनिट केही पनि लिएन मैले है र वर्क फंक्सन मैले 1 युनिट माने है वर्क फंक्सन 1 युनिट माने ठीक छ ल स्टपिङ पोटेन्शियललाई मैले भी नट माने अहिले यो ई लाई हटाए मैले ई लाई हटाइदिए यसलाई मैले यसरी लेखे चेक गर्नको लागि मैले यसरी लेखे भी नट इज इक्वल टु एचएफ माइनस फाइ नट मैले चेक गरे ल ठीक छ किनभने मलाई रिलेसन चाहियो यो म्याथमेटिक्स मलाई घुमाउनु छैन त्यति सुन्नुस् यो गर्दाखेरि कस्तो भइदियो हेर्नुस् भी यो पहिलो केसमा भी नट भनेको कति
त यहाँ कति भइदियो यो एचलाई पनि मैले हटाएँ यो एचलाई पनि हटाएँ काम छैन यो एचलाई पनि मैले हटाएँ सिधै यति राखेँ ठिक छ ल सुन्नुहोस् यो भी नट इज इक्वल टु एफ माइनस दिस भनेको 2 - 1 कति भयो 2 - 1 कति 1 भयो अब फ्रिक्वेन्सीलाई डबल गर्छु यो फर्स्ट कन्डिसनमा हेर्नुहोस् फर्स्ट कन्डिसनमा यति भयो 2 राखेँ सेकेन्ड कन्डिसनमा हेर्नुहोस् त फ्रिक्वेन्सीलाई सेकेन्ड कन्डिसनमा मैले फ्रिक्वेन्सीलाई 4 राखेँ कति 2 को डबल 4 भयो वर्क फङ्सन त्यही नै रहन्छ वर्क फङ्सन त चेन्ज भएन होइन यो मेटल त्यही वर्क फङ्सन त्यही ठिक छ ल हेर्नुहोस् अब हेर्नुहोस् त भनेको भी नट अब कति 4 - 1 कति 3 भयो हेर्नुहोस् त फ्रिक्वेन्सी डबल भयो फ्रिक्वेन्सी 2 बाट 4 भयो डबल भयो अब भी नट कति भइदियो त भी नट स्टपिङ पोटेन्सियल 1 को डबल कति 2 हुनुपर्ने तर यहाँ कति भइदियो 3 मोर देन के भयो त मोर देन डबल किनभने यहाँ डबल भइदिया भए त यहाँ 1 छ भने यहाँ कति आउनु पर्ने आन्सर 2 आउनु पर्ने जुनसुकै रेन्डमली तपाईले लिएर चेक गर्दिन सक्नुहुन्छ कि जुनसुकै लिएर चेक गर्दिनुहोस् ल हेर्नुहोस् मैले यहाँ मान्नुहोस् फ्रिक्वेन्सीलाई 4 माने फ्रिक्वेन्सीलाई 4 यसलाई भरे यो कति भइदियो सुन्नुहोस् त यो कति भइदियो 3 हुन्छ अब यो 4 को डबल कति गर्छु 8 गर्छु भने यहाँ कति 8 मा यहाँ कति 7 ठीक छ कुरो बुझेछ 8 - 1 7 अब 3 स्टपिङ पोटेन्सियल डबल भइरहेछ 3 को डबल कति 6 नै हुन्छ नि त 6 तर यहाँ कति आयो 7 डबल भन्दा बढी आइरहेछ जुनसुकै राखेर जुन कुरो बुझ्नु पर्यो जुनसुकै भ्यालु राखेर किन त्यो म्याथमेटिक्स चलाउनै पर्दैन 2f 3f 4f यो गर्नै पर्दैन यहाँ हेर्नुहोस् यो तपाईँको यहाँ मान्नुहोस् मैले यहाँ कति राखेँ 8 राखिदिएँ अथवा 7 नै राखेँ ल 7 राखेँ भने यहाँ कति 7 - 1 कति 6 भयो ठिक छ अब हेर्नुहोस् त अब 7 को फ्रिक्वेन्सी डबल गरिरहेको छु 7 को डबल कति 14 भनेको यहाँ कति वर्क फङ्सन त चेन्ज हुँदैन कुनैमा 14 - 1 कति भयो 13 भयो कि भएन सुन्नुहोस् त हुनुपर्ने यदि डबल भइदिया भए त 6 को डबल कति 12 तर यहाँ कति आइरहेछ 13 आइरहेछ भनेको जुनसुकै भ्यालु राख्नुहोस् के भइरहेको छ त डबल भन्दा बढी भइरहेछ बिकम मोर देन डबल एन्सर केही छ र केही छैन त्यही भएर तपाईलाई यदि यो नभइदिया भए वर्क फङ्सन नभइदिया भए के हुन्थ्यो त डबल फ्रिक्वेन्सी डबल स्टपिङ पोटेन्सियल डबल हुन्थ्यो त्यसरी बुझ्दा हुन्थ्यो तर यहाँ वर्क फङ्सन छ नि त हो यसले हेर्नुहोस् त कति म्याथमेटिक्स बिगार्यो है त्यही भएर हतार गर्ने नै कुरो बुझ्नुपर्ने हुन्छ ओके ल अब नेक्स्ट क्वेसन अरू क्वेसन हेरौँ त यहाँ हेरौँ त वाट इज द स्टपिङ पोटेन्सियल व्हेन द मेटल विथ वर्क फङ्सन दिस इज इल्युमिनेटेड विथ लाइट अफ दिस भनेको छ है इनर्जी पनि दिएको छ सिधै हेर्नुहोस् त गिभनमा हेर्नुहोस् त गिभनमा के दियो वर्क फङ्सन दियो 0.6 इलेक्ट्रोन भोल्ट दियो ठिक छ अरू के दियो इज इल्युमिनेटेड विथ लाइट अफ दिस इलेक्ट्रोन भोल्ट भनेको छ इन्सिडेन्ट दियो यहाँ एफ को भ्यालु पनि दियो कति 2 इलेक्ट्रोन भोल्ट दियो के सोधिएको छ स्टपिङ पोटेन्सियल भी नट इज इक्वल टु वाट सोधिदियो एन्सर केमा छ सबै भोल्टमा छ ल हामीलाई यो फर्मुला थाहा छ फर्मुला के थाहा छ भन्नुहोस् त ई भी नट इज इक्वल टु के एफ माइनस फाइ नट थाहा छ नि फाइ लेख्नुहोस् अथवा फाइ नट लेख्नुहोस् कुरो एउटै हो ठिक छ ल कति आयो त एन्सर हेर्नुहोस् त यो एन्सर कति भयो भनेको 2 छ 2 माइनस 0.6 कति आयो त 1.4 इलेक्ट्रोन भोल्ट छ कति आयो त 1.4 इलेक्ट्रोन भोल्ट भनेको ई भी नट कति आयो त 1.4 इलेक्ट्रोन भोल्ट छ ई क्यान्सल भयो भी नट कति भयो त भी नट कति 1.4 भोल्ट भयो सिम्पल केही छ 1. त्यसरी हेर्दै यसरी नै गर्नै पर्दैन सल्भ गर्नै पर्दैन दिस माइनस दिस गर्दाखेरि कति 2 माइनस 0.6 गर्ने बित्तिकै 1.4 हो हेर्ने हो सिधै भोल्टमा किनभने इलेक्ट्रोन इलेक्ट क्यान्सल भइदियो नि त ओके ल ठीक छ डी नम्बरको पनि एन्सर भयो ल अब हेर्नुस् त्यहाँ अकॉर्डिंग टू आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेशन द ग्राफ बिट्विन काइनेटिक एनर्जी यसरी y एक्सिस तिर of the photoelectrons ejected and the frequency of incident radiation
एफ एक्सतिर एफ छ फ्रिक्वेन्सी। ल सबैको त्यस्तै छ। अब सुन्नुहोस् त, अब कुरो के रह्यो भने फ्रिक्वेन्सी हेर्नुहोस् त, यसमा यसको के छ हेर्नु त, यसरी छ है, यसको यस्तो छ हेर्नुहोस् त, फ्रिक्वेन्सी र काइनेटिक इनर्जीमा रिलेसन भन्ने छ। फ्रिक्वेन्सी र काइनेटिक इनर्जी, फ्रिक्वेन्सी 0 हुँदा हेर्नु त, यो फ्रिक्वेन्सी 0 हुँदाखेरि काइनेटिक इनर्जी 0 बन्छ। फ्रिक्वेन्सी 0 काइनेटिक इनर्जी 0 हो भनेपछि यहाँ हेर्नुहोस् त, एउटा फ्रिक्वेन्सीमा हामी थ्रेसोल्ड भन्ने कन्सेप्ट पढाएको छौँ। के पढाएको छौँ? थ्रेसोल्ड पढाएको छौँ कि त्यो भन्दा वर्क फङ्सन भन्दा माथि फ्रिक्वेन्सी भयो अथवा थ्रेसोल्ड भन्दा माथि फ्रिक्वेन्सी भयो भन्ने मात्रै इलेक्ट्रोन निस्किन्छ र त्यसपछि मात्रै काइनेटिक इनर्जी हुन्छ भन्ने कुरो छ। थ्रेसोल्ड छ कि छैन, केही न केही मिनिमम भ्यालु अफ इन्सिडेन्ट फ्रिक्वेन्सी छ कि छैन, ताकि त्यो इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा माथि भयो भने मात्रै काइनेटिक इनर्जी आउँछ। भनेपछि यो कन्सेप्ट हेर्नुहोस् त, ठिक छ कि छैन? यो कन्सेप्ट हेर्नु त, भनेको यो 0 त फ्रिक्वेन्सी छैन, केही न केही फ्रिक्वेन्सी, यो थ्रेसोल्ड फ्रिक्वेन्सी हो नि त। अनि यो भन्दा माथि हुँदै गयो भने काइनेटिक इनर्जी बढ्दै जाने हो। कुरो त त्यही राखेको छ नि त, काइनेटिक इनर्जी बढ्दै जाने हो। केस त यही हो नि त। यसमा के छ हेर्नुहोस् त, फ्रिक्वेन्सी 0 मै छ, फ्रिक्वेन्सी 0 मै काइनेटिक, यो त हुँदै भएन नि। यहाँ हेर्नु त, यो भनेको 0 मै फ्रिक्वेन्सी छैन, फ्रिक्वेन्सी अलि भनेको यहाँ थ्रेसोल्डको कुरै नै गरेको छैन। यहाँ हेर्नुहोस् त, यो थ्रेसोल्डको कुरो गरेको छ तर काइनेटिक इनर्जी के भइराखेको छ? फ्रिक्वेन्सी कम भइदियो भने काइनेटिक इनर्जी बढिरहेछ। यो त उल्टै कुरो गरिदियो नि त हो। एप्रोप्रिएट एन्सर के भइदियो? यही भइदियो। ठिक छ? केही छ क्वेसन्सहरूमा? केही छैन? तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है। ल यो लेक्चर अब हाम्रो यही नै कम्प्लिट हुन्छ भनेको के भइदियो त? हाम्रो के भइदियो भन्नुहोस्? यो हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट सिद्धियो। अब हामी अर्को लेक्चरमा के भन्छ, म्याटर वेभ पढ्छौँ है। म्याटर वेभ जुन कि इम्पोर्टेन्ट छ, सानो छ, फटाफट हुन्छ, त्यहाँ क्वेसन्स पनि दिएको हुन्छ र फटाफट गर्न सकिन्छ। ल अब सुन्नुहोस्, एउटा कुरो फोटो इलेक्ट्रिक इफेक्टमा तपाईँले के बुझ्नु पऱ्यो भने, फोटो इलेक्ट्रिक इफेक्टमा फोटोनको कन्जर्भेसन हुँदैन कि, फोटोनको कन्जर्भेसन हुँदैन। जति धेरै फोटोन आयो, फोटोन आउँदाखेरि र जाने फोटोन इक्वल नहुन नि सक्छ भनेको कन्जर्भेसन अफ फोटोन हुँदैन। ठिक छ? ल ओके, ल हस्, थ्याङ्क यू। इनर्जी कन्जर्भेसन भयो तर फोटोनको कन्जर्भेसन भएन। ओके, हस्, थ्याङ्क यू।